डट एन फ्लो। अब यो फ्लो भनेपछि गस डाइभर्जन पनि फ्लो भन्ने कुरा त यो थाहा भइहाल्यो, किनभने यो इक्वल टु त्यो भनेपछि त एलएचएस र आरएचएस इक्वल भनेपछि त यो पनि फ्लो हो, राइट ह्यान्ड साइड पनि फ्लो हो। एफ डट एन क्याप डिएस भने के हो, सर्फेस इन्टिग्रल भनेको भोलोमेट्रिक फ्लो रेट, फ्लुइडको फ्लो रेट हो ओभर द सर्फेस यस। तर त्यो यस कुनबाट त भने नर्मल टु द सर्फेस यस, त्यो सर्फेसको नर्मलबाट फ्लो गर्ने, यो सर्फेस छ भने यसको नर्मलबाट हामीले फ्लो गर्ने, यसरी हामीले फ्लो गर्ने, त्योलाई हामीले चाहिँ सर्फेस इन्टिग्रल भन्छौँ। र अब भोल्युममा के छ त, गस डाइभर्जनले के पत्ता लगायो त भन्दाखेरि यसले यहाँ भोल्युम त पत्ता लगायो, तर यो भने डाइभर्जेन्स थ्योरम भनिन्छ नेब्ला डट एफ डाइभर्जेन्स, नेब्ला डट एफ डिभी, दिस इज द गस डाइभर्जेन्स थ्योरम। गस डाइभर्जेन्स थ्योरम भने के रहेछ त भन्दा यो सर्फेस इन्टिग्रल, यो चाहिँ भोल्युम इन्टिग्रल, यो स्केलर फंक्सन हुने भयो। म्याथमेटिकली हेर्दाखेरि यो कुन फंक्सन भयो, स्केलर फाइ भने जस्तै नेब्ला भेक्टर एफ भेक्टर नेब्ला डट एफ फाइ डिभी, क्वेसन नम्बर 1 मा मैले गरे जस्तै भयो। यो चाहिँ सर्फेस इन्टिग्रल भयो। अब लेख्ने कुरा त थाहा छँदैछ, यो नेब्ला भनेको यो डेरिभेटिभ हो, त्यसैले कन्टिन्युअसली डेरिभेटिभ हुनु पर्यो, त्यही कुरा चाहिँ हामीले यहाँ लेख्छौँ। त्यसैले मेन कुरा चाहिँ यो हो। यो कुरा चाहिँ लेखिसकेपछि लेख्ने त ठुलो कुरो भएन, स्टेटमेन्ट लेख्ने कुरो ठुलो भएन, तर जान्नु चाहिँ पर्छ, जान्ने यसरी जान्नु सकिन्छ। इफ लेख्न पर्यो, एफ इज कन्टिन्युअसली यो डेरिभेटिभ गर्न सक्ने हुनु पर्यो, कन्टिन्युअसली, किन एफ त डेरिभेटिभ हुनु पर्यो, त्यसैले कन्टिन्युअसली डिफरेन्सिएबल भेक्टर लेख्ने कुरा हो। कन्टिन्युअसली डिफरेन्सिएबल भेक्टर, यो कन्टिन्युअसली डिफरेन्सिएबल भेक्टर पोइन्ट भेक्टर फंक्सन, पोइन्ट फंक्सन पनि भनिन्छ। इन द रिजन V, in the region V bounded by the closed curves, bounded by the closed curves of closed surface. Yes, then this equal to this. यसलाई भनिन्छ के त भन्दा गस डाइभर्जेन्स थ्योरम भनेर भन्छौँ। वेयर एन, यो जुन एन क्याप छ, एन क्याप बी युनिट नर्मल टु द सर्फेस, नर्मल इक्जाममा स्टेट एन्ड प्रुफ भन्ने आउँछ। स्टेट एन्ड प्रुफ भन्ने आयो भने स्टेटमेन्ट यस्तो तरिकाले गर्नु पर्यो, गस डाइभर्जेन्स थ्योरम। अब स्टेटमेन्ट लेखेको छ, प्रुफ त त्यति आएकै छैन है, प्रुफ त ग्रिन्स थ्योरम नै हो, तर कहिलेकाहीँ यो प्रुफ आयो भने गर्नुपर्छ, कहिलेकाहीँ आउँछ, ब्याकले धेरै आउँछ है, ब्याक भयो भने त यस्ता यस्ता क्वेसनै आउँछ है भाइ, त्यसले ब्याक चाहिँ गर्नु भएन है। तर अब रेगुलरमा चाहिँ यस्तो थ्योरमहरू अलिक कमै आएको छ, यो थ्योरम चाहिँ है, तर ब्याकमा चाहिँ आएको छ प्रुफ। अब हामी यो भोल्युम इन्टिग्रल जुन छ इक्वल टु सर्फेस इन्टिग्रल हामीले चाहिँ गर्नुपर्छ। र यसमा एफ भने के हो त, भेक्टर फंक्सन एफ, एफ भनेको यसको त हियर एफ भनेको 3 कम्पोनेन्ट हुन्छ। एफ भने के हो त भन्दाखेरि f1 फंक्सन अफ एक्स वाइ जेड, f1 फंक्सन अफ एक्स वाइ जेड भन्ने पनि हो। यो लेख्नै पर्यो। अब यो एफ
भने जुन यो फंक्सन छ भेक्टर फंक्शन्स यो भेक्टर फंक्शन के थ्री कम्पोनेन्ट हुन्छ f1 x, y, z I plus f2 is also function of x, y, z j plus f3 is function of x, y, z f3 भयो के यो भेक्टर छ अनि अब हामी f छ यो नेब्ला डट f भन्ने पनि हामी निकाल्छौं नेब्ला डट f भने के हो त भन्ने कुरा चाहिँ हामी निकाल्न सकिन्छ जस हामी डाइभर्जेन्स पनि भन्छौं यसलाई अब नेब्ला डट f भने के हो त भने नेब्ला भनेको चाहिँ I del by del x plus j del by del y plus k del by del z यो भनेको नेब्ला भयो डट f भनेको यही टर्ममा f1 is function of x, y, z f1 I plus f1 I भन्ने टर्म भयो plus f2 is also function of x, y, z f2 I j and f3 is also function of x, y, z f3 k this is nebula dot f अब nebula dot f गर्दाखेरि I dot I भनेको 1 once del f1 by del x किनभने I dot I 1 हुन्छ Hello, sir. Believe. ल नेब्ला डट f डट निकाल्ने तरिका त थाहा भयो तिमीलाई I dot I1 I dot j भनेपछि 0 j dot I भनेको 0 तर j डट यो छ नि j dot j भनेको त के हुन्छ त 1 हुन्छ त्यसैले del f2 by के हुने भयो त भन्दा del y भन्ने भयो अब del f2 by del y भइसकेपछि अब के भन्ने यहाँ छ के डट के यो के डट आई गर्ने हो भने पनि 0 के डट जे पनि 0 के डट के 1 हुन्छ त्यसैले del f3 by del z भन्ने यो हुन्छ अब हामीले प्रुफ गर्न पर्ने सो दैट हामीले के देखाउनु पर्ने हो त भन्दा सो वी हैव टु सो दैट we have to show that अब यो RHS मा के छ त टर्म भने RHS मा यो del dot f भन्ने छ नि del dot f को भ्यालु यति छ भनेपछि के देखाउनु पर्दो रहेछ त भन्दा ट्रिपल इन्टिग्रेसन यो del f1 by del x
del x plus del f2 by del y, del f2 by del y plus del f3 by del f3 by del z, del f3 by del z यो अनि dx dy dz, dx dy dz। अब यसको भ्यालु इक्वल टु सर्फेस इन्टिग्रलमा के छ त यस एफ भनेको कति हो f1i f1i प्लस f2j प्लस f3k f2j प्लस f3k यो जुन छ यो हामीले के गर्छौं त भन्दा यहाँ लेख्छौं अनि डट f dot n cap ds we have to show that this equal to this। अब यसमा यो फ्लो फ्लुइड फ्लो कुनै पनि सर्फेसको नर्मलबाट फ्लो गर्ने यो सर्फेस हो नर्मल त थाहा छ तिमीलाई यो पनि नर्मल हो फेरि तिमीलाई सबै थाहा छ नि यो सर्फेसको त कति हुन्छ पार्ट सर्फेसको पार्ट भनेको त कति पार्ट हुन्छ बाबु हेलो तल माथि लेफ्ट राइट अनि त्यो 1 2 3 4 6 पार्ट हुन्छ हैन यसको नर्मल योबाट जताततै यो यसको नर्मलतिर हामीले के गर्ने हो त भन्दा फ्लो गर्ने यो सर्फेसको नर्मल यतातिर भए पनि नर्मल फ्लो गर्ने यता पनि फ्लो गर्ने यो साइडतिर पनि फ्लो गर्ने यो साइडतिर पनि फ्लो दिस इज नर्मल टु द फ्लो अफ द सर्फेस। त्यसैले यो भनेको के हो त भनेको त्यो भनेको गॉस डाइभर्जेन्स थ्योरम त्यो भनेको फ्लक्स हो फ्लो फ्लुइड फ्लो थ्रु द नर्मल टु द सर्फेस। अब यो सर्फेसको नर्मलबाट हामी फ्लुइड फ्लो गर्ने भएको कारणले गर्दा यो भोल्युमेट्रिक रेट हो कुन रेटमा फ्लो हुन्छ त भन्ने कारणले गर्दा यसमा हामीले यो सबैको निकाल्न पर्यो अलङ के नर्मल टु द एक्स वाइ प्लेनबाट निकाल्न पर्यो नर्मल टु द वाइ जेड प्लेन नर्मल टु द जेड एक्स प्लेन। तर मैले पहिला के गर्छु भने नर्मल टु द एक्स वाइ प्लेनको नर्मलबाट मैले फ्लो गर्छु अरु चाहिँ सिमिलरली गरिदिन्छु सिमिलरली त्यही तरिकाले हुन्छ भनेर गर्ने। अब त्यसको लागि फर्स्ट वन नाउ वी हैव टु टेक दिस यो एलएचएस अहिले यता एलएचएस छ नाउ भने लेख्ने एनओडब्ल्यू नाउ लेख्ने यो छ नि यो पार्टले एलाई मल्टिप्लाई गर्छ तीनटेलाई यो पार्टले पनि यो तीनटेलाई मल्टिप्लाई गर्छ यो पार्टले पनि तीनटेलाई मल्टिप्लाई गर्छ र यस मध्येको मैले कुन पार्ट लिएँ यो भी भन्ने छँदैछ अनि डेल एफ3 बाई डेल जेड भन्ने यो पार्ट लिएँ अनि dx dy dz भन्ने यो पार्ट योसले यो मल्टिप्लाई यो पार्ट लिने अनि त्यसपछि अरु चाहिँ सिमिलरली भनेर लेख्ने एउटा पार्टलाई गर्ने अरु बाँकी रहेको यो पार्ट र यो पार्ट मल्टिप्लाई गर्दाखेरि यो पार्ट र तीनटा एड गर्न बित्तिकै लेफ्ट ह्यान्ड साइड आउँछ त्यस अनुसारले राइट ह्यान्ड साइड आउँछ। अब यो त भोल्युम इन्टिग्रल हो अब भोल्युम इन्टिग्रललाई हामीले सर्फेसमा गर्दाखेरि के गर्न पर्यो त भन्दा यसलाई प्रोजेक्सन गर्न पर्यो सर्फेस इन्टिग्रलमा हामीले चेन्ज गर्नु पर्यो। त्यसको लागि एउटा फिगर चाहिँ क्लियरली यो सर्फेस इन्टिग्रल जो गॉस डाइभर्जेन्स थ्योरमको एउटा फिगर चाहिँ हामीले जान्नु पर्ने। अब फिगर जान्नको लागि पहिला फिगर बनाउनु पर्यो। फिगरमा के छ त भने पहिला यो जेड यो यस्तो छ र यस्तो छ यसमा ओ पनि छ एक्स पनि छ वाइ पनि छ र जेड पनि छ र यो सर्फेस हो दिस इज द सर्फेस यो सर्फेस हो। अब यो सर्फेस एबभ द एक्स वाइ प्लेन मैले एक्स वाइ प्लेनको एबभ लिएँ त्यहाँबाट नर्मल फ्लो गर्ने हो। अब यसको प्रोजेक्सन मैले यहाँ तल चाहिँ कहाँ लिएँ एक्स वाइ प्लेनमा प्रोजेक्सन लिएँ यो सर्फेसको एक्स वाइ प्लेनमा प्रोजेक्सन। अब एक्स वाइ प्लेनमा प्रोजेक्सन गर्दाखेरि यस्तो खालको जुन प्रोजेक्सन भयो एक्स वाइ प्लेनमा छ प्रोजेक्सन। अब यो सर्फेसको के छ त भन्दा यो आउटर पार्ट र यो इनर पार्ट भन्ने हुन्छ
कुनै पनि यो जस्तो यस्तो प्लेन सर्फेस हो भने यस्तो यो नर्मल गर्दाखेरि के हुन्छ भने यो माथिको र यो तलको यस्तो नर्मल हुन्छ। यो तल्लो पार्टबाट पनि भयो, यो माथिल्लो पार्टबाट पनि भयो। बुक थाहा छ नि, बुकको तल्लो पार्ट र बुकको माथिल्लो पार्ट। यो माथिल्लो पार्ट एउटा सर्फेस भयो, तलको पार्टको सर्फेस। यो नर्मल लाइन एउटै हुने भयो। तर हाम्रो के हुने भयो त भन्दा यहाँनिर यसको यो सर्फेसमा हामीले के गर्नु पर्यो त भने यसको नर्मल टु द सर्फेस लेख्नु पर्यो र यसको चाहिँ इलिमेन्ट्री सर्फेस के हो त डिएस हो, यो टोटल सर्फेस एस हो र यसको प्रोजेक्सन मैले आर गरेँ। र अब यो नर्मल यो डिएस भन्ने जुन छ यसको प्रोजेक्सन अन द एक्स वाइ प्लेन, इलिमेन्ट्री सर्फेसको प्रोजेक्सन अन एक्स वाइ प्लेन इज के हुने भयो त भन्दाखेरि के हुने यस्तो खालको हुने भयो। यो भनेको डिएक्स इन्टु डिवाई भन्ने, डिएक्स इन्टु डिवाई यो सर्फेसको प्रोजेक्सन डिएक्स इन्टु डिवाई। अब सो द्याट हामी यहाँ के लेख्छौँ भने त्यो सर्फेसको प्रोजेक्सन के हुन्छ डिएक्स डिवाई हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। र अब यस्तो खालकोमा हामी यो सर्फेसको तलतिर चाहिँ एउटा पोइन्ट चाहिँ हामी जेडको, यो त हाइट त जेडको, यो जेडको हाइट र तलतिरको पार्ट, यो सर्फेस यो तलको पार्ट चाहिँ जेडको लोअर लिमिट हुन्छ। जेड इक्वल्स टु जेड वान इज फङ्सन अफ के त एक्स कमा वाइ, एक्स र वाइ हुन्छ यो तल्लो पार्ट लोअर लिमिट। अब जस्तो हामी तिमी बसेको रुममा एउटा बुक यहाँनिर राख, एउटा बुक माथि राख, बुक चाहिँ 3 डाइमेन्सन, एउटा बुकको यो जेडको लिमिट लोअर लिमिट हो यो x1, तिमी बसेको जहाँनिर बसेका छौ त्योभन्दा ठिक माथि दुईटा बुकहरू राख त। एउटा तलको बुक भनेको जेडको लोअर लिमिट z1 xy भयो, माथिको बुक भनेको दुईटा बुक राख टक्कै, तलको दुईटा कपी राख पेपर, दुईटा पेपर राखिसकेपछि बसेको ठाउँमा माथि तल सिधा राखेछ। जेडको हाइट भनेको तिमी बसेको रुमको हाइट हो, त्यसमध्ये तिमीले दुईटा राख्यौ, तलको चाहिँ लोअर लिमिट भयो z1 xy, माथिको के भयो त भन्दा z2 xy भन्ने माथिको। त्यसैले यो सर्फेसको बिट्विन दुईटा सर्फेसको बिट्विन के हो लोअर लिमिट xy भन्ने हो, अप्पर लिमिट के भयो त भन्दाखेरि z इक्वल्स टु z2 xy भन्ने भयो। हेलो, यस्तो तरिकाले हामीले जेडको लिमिट लिन्छौँ। अब सो द्याट यो लेखिसकेपछि अब हामीले लेख्ने कुरा त छँदैछ। यो कुरा जानिसकेपछि जेडको लिमिट के हुने भयो अब z1 xy देखि z2 xy। अब यसको नर्मल भने यो सर्फेसको नर्मल के हुने भयो त, एउटा नर्मल तल हुन्छ, एउटा नर्मल माथि हुन्छ बाबु। एउटै प्लेनमा दुईटा नर्मल, एउटै लाइन हो तर नर्मल एउटा नेगेटिभ हुन्छ, एउटा के हुन्छ त बाबु पोजिटिभ हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो। त्यो कुरा तिमीलाई थाहा छँदैछ। फेरि यो त अब तिमीले त धेरै कुरा जानिराखेका छौ हैन। नर्मल भनेको त एउटा पोजिटिभ एउटा नेगेटिभ भन्ने कुरा त तिमीलाई त थाहा छ। यो बुक भयो हैन, यो बुक अथवा कपी, यहाँबाट यसरी माथि गयो भने यो लाइन पोजिटिभ भयो, यो तल यहाँबाट तल यहाँबाट तल गयो भने यो नेगेटिभ भयो। नर्मल दुईटै एउटा नर्मल, एउटा n1 एउटा नेगेटिभ एउटा पोजिटिभ। त्यो कुरा तिमीलाई थाहा छैन छैन त बाबु? हेलो सर। ल त्यसैले यो लोअर लिमिट जहाँनिर काट्छ एक ठाउँमा हामी नेगेटिभ भन्छौँ, र अप्परमा काटेको पोजिटिभ, अथवा एउटा पोजिटिभ मान्छौँ एउटा चाहिँ के मान्छौँ त नेगेटिभ मान्छौँ। एउटा पोजिटिभ डिरेक्सनमा हुन्छ एउटा नेगेटिभ डिरेक्सनमा हुन्छ, त्यति मात्रै हाम्रो के भयो त भन्दा फरक हो। तर यो एउटै लाइन हो, फेरि नर्मल त एउटै लाइन हो। n1 n2 भने पनि एउटा नेगेटिभ एउटा के हो त पोजिटिभ। त्यस्तो हुन्छ। त्यो कुराले गर्दा अब मैले यहाँ गर्ने काम त यहाँ छँदैछ बाबु। यहाँबाट सुरु भएको छ नाउ, यहाँबाट सुरु भएको छ है।
नाउबाट सुरु भएको छ इफ अब यसको प्रोजेक्सन गर्न पर्यो अन द XY if the surface is projected on the XY plane on the area on the XY plane then अब XY प्लेनमा प्रोजेक्ट गरिसकेपछि यो हाम्रो जुन यो ट्रिपल इन्टिग्रेसन जुन छ यो v छ अनि डेल f3 बाई डेल z भन्ने छ डेल z अनि यो dx dy dz भन्ने जुन टर्म छ यो टर्मलाई हामी के लेख्ने त भन्दा यस्तो खालको हुने भयो az सर्फेस अन द प्लेन भनेर हामी भन्छौँ az अनि यो अथवा सर्फेस भइहाल्यो सर्फेस अब हाम्रो यहाँ के भयो त भन्दा f डेल f3 बाई डेल यो कति हुने भयो डेल z अनि हामी यहाँ के हुने भयो त भन्दाखेरि dz विथ रेस्पेक्ट टु z गर्न पर्यो र विथ रेस्पेक्ट टु z र z को लोअर लिमिट के हुने भयो त भन्दा Z1 देखि के हुने भयो त Z1 देखि Z2 यो चाहिँ सर्फेस हुने भयो र यसको चाहिँ हामीले इन्टिग्रेट गर्दैछौँ अब हामी dx dy भन्ने अब यसको इन्टिग्रेट गर्दाखेरि फ्रम द क्याल्कुलसबाट फेरि डेल f3 बाई डेल z dz भने कति हो भन्ने कुरा त जान्न पर्यो हामीले यो भने कति हो त भन्दा यो सर्फेस यस छँदैछ यसलाई हामी के भन्छौँ भने df3 टोटल डेरिभेटिभ df3 भन्छौँ यतिलाई र यसको लोअर लिमिट z1 छ अप्पर लिमिट चाहिँ z2 छ अनि dx dy भन्ने dx dy अब दिस इक्वल्स टु यो सर्फेस यस भयो अब यहाँ z1 z3 df3 को इन्टिग्रेसन गर्दा f3 भन्ने हो तर f3 इज फंक्सन अफ के हो त भन्दा x हो y हो र z f3 इज फंक्सन अफ x y z अनि d र इन्टिग्रेसन साइन हट्यो तर यहाँ z को लिमिट राख्नु पर्ने छ z को लोअर लिमिट z1 इज फंक्सन अफ x y हो र z को अप्पर लिमिट पनि के हो त z2 इज अल्सो फंक्सन अफ x y x र y को टर्ममा आउँछ किनभने अब हामी यसमा सर्फेस यस f3 भयो x y z को अप्पर लिमिट z2 इज फंक्सन अफ के हो त x y z2 को फंक्सन के हो त भन्दा x y भन्ने फंक्सन x एन्ड y टोटल माइनस अब यसमा s3 यस छँदैछ f3 x y एन्ड z x y z भनेको z1 लोअर लिमिट z1 यो लोअर लिमिट z1 फंक्सन अफ x y एन्ड z1 फंक्सन अफ x y यस्तो लेख्यौँ अब यो टोटल को dx dy यहाँ पनि dx dy लेखौँ यता पनि र यता पनि हामीले के लेखौँ त भन्दाखेरि dx dy दुईतिर हामीले अप्पर लिमिट माइनस लोअर लिमिट राख्यौँ अब अप्पर लिमिट माइनस लोअर लिमिट राखिसकेपछि हाम्रो के हुने भयो त भने यहाँ पनि dx dy छँदैछ यता पनि dx dy छँदैछ ल अब अप्पर लिमिट र लोअर लिमिट राख्न बित्तिकै अब यो सर्फेस फिगरमा के छ भने यो जुन सर्फेस छ यो dx dy भन्ने जुन छ यो फिगरमा फेरि एकचोटि हेरेर फिगर अघि बनाएकै फिगर हो मैले यहाँनिर फेरि त्यही फिगरलाई रिपिट गरेँ यहाँनिर सर त्यो माइनस पछि दुईटा मात्र इन्टिग्रल होला नि दुईटा मात्र इन्टिग्रल
अब हाम्रो यहाँ मैले अघि बनाएको के भयो त जेड फिगर हो यो सर्फेस भयो यो सर्फेसको यो इलिमेन्ट्री सर्फेस त्यो भयो यो सर्फेसको प्रोजेक्सन यहाँ भयो यो हो अब यो डिएस भन्ने जुन छ इलिमेन्ट्री सर्फेस डिएस को प्रोजेक्सन चाहिँ यहाँनिर एक्स वाइ प्लेनमा राख्दाखेरि यो यस्तो हुन्छ डिएक्स डिवाई भन्ने भयो यो डिएक्स यो डिवाई डिएक्स डिवाई भन्ने भयो र यो सर्फेसले माथि चाहिँ Z1 तल चाहिँ Z1 function of x lower limit Z1 which is function of xy र यो भनेको Z2 is function of xy upper limit is Z2 x, y z को हाइट Z1 देखि कहाँसम्म Z2 सम्म अब यो कुरा चाहिँ if the projection of the elementary surface is ds surface is on xy plane xy plane is dx into dy हुने हुन्छ र dx dy equals to elementary surface is dx dy अब dx dy मा के हुन्छ त भन्दा एउटा n1 भन्ने तलको मान्छौं भने n2 भनेको माथिको मान्छौं भने तलको n1 एउटा पोजिटिभ र एउटा नेगेटिभ and the surface plane and the surface parallel to z-axis cuts the surface at 2 points Z1 and Z2 with normal vectors with normal n1 and n2 respectively. अब हाम्रो के हुने भयो त भन्दा त्यो भएको कारणले गर्दा अब हाम्रो कुनै पनि नर्मल निकाल्ने तरिका थाहा छैन अब प्रोजेक्सन निकाल्दाखेरि जस्तो एबी भन्ने यो प्रोजेक्सन छ एबी को प्रोजेक्सन अन दिस लाइन यो लाइनमा प्रोजेक्सन छ यो लाइनमा प्रोजेक्सन निकाल्न पर्यो भने एलएम मा निकाल्न पर्यो भने एबी इक्वल टु एलएम हुन्छ एबी इक्वल टु एलएम र एलएम इक्वल्स टु एके AB, the projection of AB is LM. The projection of AB is LM. Projection of DS is DX dy. Now DX dy equals to LM equal to AK. AK is AK भने कति हुन्छ त भन्दा AB cos theta AB cos theta where theta is the angle between this surface and this AK. अब AK भने जस्तो अब XY प्लेन को नर्मल भनेको K भेक्टर भयो XY प्लेन को नर्मल
र यो सर्फेसको नर्मल भनेको n क्याप भयो n क्यापमा हाम्रो दुईटा छ एउटा n1 छ एउटा n2 छ किनभने एउटामा पोजिटिभ एउटामा नेगेटिभ एउटा आउटर एउटा चाहिँ यो डिरेक्सनमा यो एउटा z1 मा नेगेटिभ छ भने z2 मा पोजिटिभ z1 मा हाम्रो नेगेटिभ भनौं तलतिर हुन्छ यो माथि z2 मा चाहिँ पोजिटिभ युनिट नर्मल सर्फेस छ एउटा n1 अनि एउटा n2 f भनेको चाहिँ हाम्रो भेक्टर भ्यालुड फंक्सन भयो र यो n क्या भेक्टर भ्यालुड फंक्सन भयो र n युनिट नर्मल भनेको n क्याप व्हिच इज एउटा n1 र n2 n1 चाहिँ तलतिर भयो नेगेटिभ n2 भनेको माथितिर भयो मैले अघि भनिसके नर्मलमा कुनै पनि नर्मल निकाल्न पर्यो भने यो नर्मल यो तलको नेगेटिभ यो माथिको के त यसरी माथि गर्ने पोजिटिभ त्यसैले अब dx dy इक्वल टु के हुने भयो त भन्दा dx dy इक्वल टु n एउटा n क्याप डट के dx dy इक्वल टु ab cos थीटा भन्ने हुन्छ जस्तै ab भनेको यहाँ ds cos गामा cos के हुन्छ त गामा भन्ने हुन्छ अब cos गामाले एक्युट एंगल बनाएको छ भने एब्ट्युस एंगल बनाएको छ भने नेगेटिभ हुन्छ त्यसैले cos गामा इक्वल टु हाम्रो के हुन्छ गामा इज द एंगल बिट्विन नर्मल टु द xy प्लेन को नर्मल भनेको के भेक्टर भयो र यो सर्फेसको नर्मल भनेको n भयो n मा दुईटा छ एउटा n1 छ एउटा के छ त n2 छ त्यसैले cos गामा इक्वल्स टु मैले के भने n1 इन डट के अनि के हो ab cos थीटा बाई कति हुन्छ यो हुने अनि के डट यो है n डट के ds भन्ने हुने cos गामा इक्वल्स टु ab cos थीटा यो फर्मुला हो र n क्यापको मेग्निट्युड 1 k को मेग्निट्युड 1 गर्दा ds भन्ने एउटा यो आयो र अब यो चाहिँ नेगेटिभ हुन्छ भने माइनस हुन्छ भने अब अर्को के हुने भयो आइन्ट अर्को चाहिँ पोजिटिभ हुने भयो है अर्को चाहिँ मैले कहाँनिर लेखेँ भने आइन्ट पछि यहाँनिर लेखेँ dx dy भनेर लेखेँ र dx dy मा फेरि यस्तो अवस्थामा मैले के लेखेँ त भन्दा dx dy इक्वल टु यो भयो भने अब हाम्रो यहाँनिर के हुने भयो त आइन्ट dx dy इक्वल्स टु ds cos गामा र जसमा हुने भयो n2 डट के हुने त के यसरी यो तरिकाले हामीले लेख्न पर्यो यो चाहिँ प्लस हुने भयो यो चाहिँ के हुने भयो त माइनस त्यही कारणले गर्दा अब हाम्रो यो dx dy भन्ने टर्म छ नि dx dy को सट्टामा यो आउटर सर्फेसमा भएको हुनाले यसलाई n2 डट के ds लेख्न सकिने भयो र यो माइनस dx dy z1 सर्फेसमा भएको हुनाले यसमा के लेख्न सकिने भयो त भन्दा n1 यो माइनस n1 डट के लेख्न सकिने यो टर्म लेख्नु अब यस dx dy इक्वल टु यो लेख्यौं यो आउटर भएको हुनाले पोजिटिभ n र यो इनर भएको हुनाले नेगेटिभ त्यो लेख्यौं यो लेखेपछि अब हाम्रो टर्म हेन्स के हुने भयो त यस पछिको टर्म भने अब हामी लेख्दै छौं हेन्स भनेर यो टर्म लेखिसकेपछि अब अर्को स्टेपमा अब हामी यहाँबाट सुरु गर्छौं लेख्न हेन्स भनेर लेख्यौं भ्यालु राख्यौं अब हेन्स अब हाम्रो के भयो भने यो लेफ्ट ह्यान्ड साइडमा के छ लेफ्ट ह्यान्ड साइडमा यो v छ अनि del f3 बाइ के छ del z भन्ने छ dx dy dz भन्ने छ dx dy dz इक्वल्स टु अब यो सर्फेस यस मा यो यहाँनिर dx dy भन्ने टर्म छ dx dy अनि यहाँ माइनस छ अब यसमा यो dx dy इक्वल टु के लेख्छौं f3 छँदै छ
र यो Z2 पनि XYZ कै फर्ममा हो जुन भनेको Z हो यसलाई हामी F3 लेखेर अब हामी यो dx dy भनेको के लेख्छौं n2 क्याप k ds भनेर यो लेख्यौं अब यो माइनस माइनस प्लस भयो यसमा पनि के लेख्यौं भने F3 छँदैछ F3 भन्ने टर्म छँदैछ यस F3 भन्ने टर्म छँदैछ अब यसलाई हामी के लेख्यौं त भन्दाखेरि n1 क्याप k ds वास्तवमा यो n1 डट k र n1 र n2 भन्ने एउटै लाइन हो त्यही कारणले गर्दा यो दुईटा इन्टिग्रललाई हामी के लेख्यौं भन्दा यस लेख्यौं f3 अब n क्याप डट के मात्र लेख्यौं एउटा मात्र भेक्टर भयो अब एउटा फंक्सन भयो n डट के ds लेख्यौं अब त्यसैले यसलाई हामी के लेख्न सक्छौं भने यो के भेक्टर्स लेख्ने अनि f3 लेखेर डट n क्याप ds अब यसलाई इक्वेसन 1 भन्नु पर्यो अब यो कसको उसमा प्रोजेक्सन थियो त xy प्लेन अब सिमिलरली yz एन्ड zx प्लेनमा गऱ्यो भने यहाँ kf3 डट n आ जस्तै अब हाम्रो के आउँछ त भन्दा f3 आ जस्तै अब अरु xy प्लेनमा नभएर yz प्लेन र zx प्लेनमा प्रोजेक्सन गर्दाखेरि भ्यालु कति आउँछ लेख्न पर्यो अब सिमिलरली लेख्न पर्यो त्यो कुराहरु त्यो गरिराख्नु पर्दैन यति हो मेन गर्नुपर्ने कुराहरु यति नै हो अब हामीले लेख्छौं सिमिलरली भनेर लेख्छौं अब के लेख्छौं भने सिमिलरली if the surface is projected on yz and zx planes respectively अब त्यो गरिसकेपछि अब यदि हामी यो सर्फेस भयो भोल्युम इन्टिग्रल भयो यो भोल्युम इन्टिग्रलमा डेल f2 बाइ डेल y भन्ने छ डेल y मा dx dy dz छ भने यो zx प्लेनमा गर्न पर्यो यो zx प्लेनमा हामीले के गर्नु पर्यो प्रोजेक्टेड गर्यौं भने zx प्लेनमा प्रोजेक्टेड गर्यो भने के होला त यसको भ्यालु भन्दा द सर्फेस इन्टिग्रल यस अब f2 डट n क्याप ds यसलाई इक्वेसन 2 एन्ड अब यसलाई प्रोजेक्टेड अन दी कुन प्लेन भन्दा zx प्लेन नभएर अब डेल f1 बाइ डेल x छ अनि dx dy dz छ dx dy dz अब यसमा yz प्लेनमा गर्यो भने के होला त भन्दा I गरेर f1 डट n क्याप d यस्तो हुन्छ जसलाई हामी 3 भनेर भन्छौं अब एडिङ 1 2 and 3 एडिङ 1 2 3 हामी एड गर्यो भने we get the result adding 1 and adding 1 2 and
अब एडिङ 1 एन्ड 1 2 एन्ड 3 यो जोड्न बित्तिकै के भयो लेफ्ट ह्यान्ड साइडमा जोड्न बित्तिकै के हो भने यो लेफ्ट ह्यान्ड साइड भनेको द ट्रिपल इन्टिग्रेसन्स भयो भी भयो अनि नेब्ला डट एफ यो भनेको नेब्ला डट एफ डिभी भनेको लेफ्ट ह्यान्ड साइड भयो तिनवटा जोड्दाखेरि डिभी भनेको डिएक्स डिवाई डिजेड र राइट ह्यान्ड साइड तिनवटा जोड्दाखेरि के हो त भन्दा एफ एफ भनेको एफ वान आई प्लस एफ टू जे प्लस एफ थ्री के डट एन क्याप डिएस भयो यसरी गस डाइभर्जेन्स थ्योरम के हो त भन्दा यो तरिकाले हामीले गस डाइभर्जेन्स थ्योरम द सर्फेस इन्टिग्रल इक्वल्स टु भोल्युम इन्टिग्रल सर्फेस इन्टिग्रल र भोल्युम इन्टिग्रल बराबर छ भने त्यसलाई भनिन्छ गस डाइभर्जेन्स थ्योरम भनेर अब यो गस डाइभर्जेन्स थ्योरमका भेरिफाई गर्नुपर्ने हुन्छ र भेरिफाई मात्र गर्ने मात्रै भएन यस अनुसार हामी इभ्यालुएट गर्नुपर्ने पनि हुन्छ यो चाहिँ इम्पोर्टेन्ट भयो त्यसैले गस डाइभर्जेन्स थ्योरमबाट हामीले भेरिफाई गर्नुपर्ने र इभ्यालुएट गर्नुपर्ने र अब रेगुलर भाव हुनाले तिमीलाई धेरै जस्तो यस्तो चाहिँ के आउँछ त भन्दा इभ्यालुएट बाई गस डाइभर्जेन्स थ्योरम भन्ने अथवा भेरिफाई गस डाइभर्जेन्स थ्योरम भेरिफाई गर्ने भन्ने आउन सक्छ त्यसैले भेरिफाई गस डाइभर्जेन्स थ्योरम भन्ने आयो भने के गर्ने भन्ने कुरा पनि धेरै इम्पोर्टेन्ट कुरो हो अब जस्तो भेरिफाई भेरिफाई गस डाइभर्जेन्स थ्योरम इम्पोर्टेन्ट क्वेसन हो यो एक्जाममा सोधिराख्ने क्वेसन पनि हो अब अप्लाई गर्ने पनि हुँदो रहेछ अब एउटा भेरिफाई पनि गरौँ भेरिफाई गस डाइभर्जेन्स थ्योरम फर द फङ्सन्स अब यसमा के गरौँ त भन्दा भेरिफाई फङ्सन के छ भेरिफाई गर्ने भने यहाँनिर रहेछ फङ्सन फर एफ इक्वल्स टु एक्स स्क्वायर आई प्लस जेड जे प्लस वाइजेड के हेलो सुनिराखेको छौ नि के सुनिराखेन हेलो हेलो सर हाउ आर यु सुनिरहेको सर सुनिरहेको छ है ठिक छ नि के सुनिराखेको छ कि के रहेछ खै म त बोले जस्तो लाग्यो हामी लेखै छौँ सर ए ल त एकदम ठिक ल भेरिफाई गस डाइभर्जेन्स थ्योरम फर दिस टेकन ओभर क्युब फेरि यो अझ थ्योरम चाहिँ ब्याकलाई धेरै सोध्छ तिमीलाई धेरै सोधेको छैन है सोधेको छैन अहिलेसम्म ब्याकलाई चाहिँ सोध्छ तर ग्रिन्स थ्योरम चाहिँ सोध्छ है फेरि स्टेट एन्ड प्रुफ ग्रिन्स थ्योरम टेकन ओभर तिमीलाई चाहिँ यो भेरिफाई गर्ने अथवा इभ्यालुएट गर्ने ओभर द क्युब CUB क्युब बाउन्डेड बाई अब यो लेन्दी छ लेन्दी हो के हेर्ने त गर्नु पर्यो 0 x इक्वल्स टु 1
y इक्वल्स धेरै 0 0 अनि y इक्वल्स टु 1 एन्ड z इक्वल्स टु 0 अनि z इक्वल्स टु 1। अब अप्लाई गरेर गर्ने हो भने त एकछिनमा हुन्छ, एक्जाममा अप्लाई गरेर गर्ने पनि भन्छ, किनभने गस डाइभर्जेन्स थ्योरमले मजाले थ्योरम निकालेको छ। सर्फेस इन्टिग्रललाई भोल्युम इन्टिग्रलमा चेन्ज गर्ने र चेन्ज गरेर त्यसो इभ्यालुएट गर्ने। अब त्यो फर्मुला छँदैछ। अब हामी फर्स्टमा यो जुन छ यो फ्लो गर्ने क्युब छ, कस्तो छ क्युबबाट फ्लो गर्ने हो। अब क्युबको त कति फेस हुन्छ, 6 फेसेस हुन्छ, तिमीलाई थाहा छँदैछ। 6 फेसेस भनेको कुरो थाहा छ, जसलाई हामी क्युब भन्छौँ बाबु। यो रेक्टेङ्गल होइन, रेक्टेङ्गल प्यारापाइप र क्युबमा फरक पनि तिमीलाई थाहा छँदैछ, किनभने यहाँ 0 1 यस्तो दिइराखेको छ, त्यसैले दिस इज क्युब। क्युबाइड पनि भन्छन् यसलाई, खास क्युब पनि भन्छन् है, युनिट क्युब। ओके, यो दिइरहेको छ, दिस इज वाइ एक्सिस, दिस वान इज जेड एक्सिस, दिस वान इज एक्स एक्सिस। अब यो कोअर्डिनेट भनेको 1,1 हो, एक्स 0 देखि 1 सम्म छ, वाइ पनि 0 देखि 1 सम्म, जेड पनि 0 देखि कतिसम्म छ त 1 सम्म छ। अब सोलुसन लेख्न त आइहाल्छ, हियर पनि लेख्न परिहाल्यो। एफ भन्ने फंक्सन कति हो, भेक्टर भ्यालु फंक्सन, त्यो पनि लेख्न परिहाल्यो। एक्स स्क्वायर आई भन्ने टर्म छँदैछ, एक्स स्क्वायर आई भन्ने टर्म छँदैछ, प्लस जेड जे भन्ने टर्म पनि छँदैछ, प्लस वाइ जेड के भन्ने टर्म पनि छँदैछ। यस्तो छ। अब यो टर्ममा अब हामीले के गर्नुपर्छ त भन्दा, डाइभर्जेन्स थ्योरमबाट हामीले के गर्नु पर्यो भन्दा निकाल्नु पर्यो। अब डाइभर्जेन्स थ्योरमबाट निकाल्न सजिलो छ, ग्रेडियन्ट फाइ त निकाल्नु पर्यो। ग्रेडियन्ट फाइ होइन कि नेब्ला डट एफ, डाइभर्जेन्स एफ भन्ने निकाल्नु पर्यो, जसलाई डाइभर्जेन्स एफ भनिन्छ। डिआइभी डाइभ एफ, डी भनेको डट एफ निकाल्नै पर्यो। त्यो निकाल्दाखेरि के हुन्छ त भन्दा, यो भनेको त आई डेल बाई डेल एक्स हो, आई डेल बाई डेल एक्स, प्लस जे डेल बाई डेल वाई हो, डेल बाई डेल वाई, र प्लस के डेल बाई डेल जेड। यसरी यो हाम्रो के भयो त भन्दा, डाइभर्जेन्सको नेब्ला अपरेटर भनेको यो हो, नेब्ला भनेको यस्तो। तर एफ भनेको फंक्सन कति छ त त्यो पनि लेख्नै पर्यो। एक्स भनेको एक्स स्क्वायर आई भन्ने भयो, प्लस जेड जे भन्ने भयो, जेड जे प्लस वाइ जेड के। यसरी हामीले दुईटै फंक्सन यहाँनिर लेख्यौँ। र यो लेखिसकेपछि अब नेब्ला डट एफ भन्ने निकाल्न पर्यो। त्यो निकाल्दाखेरि आई डट आई 1 हुन्छ, 2x भन्ने भयो, किन आई डट जे 0 भइहाल्यो, जे डट जे 0 भइहाल्यो, प्लस जे डट जे 1 हुन्छ 0, के डट के जेड गर्दाखेरि कति आयो त भन्दा वाइ भन्ने। यसरी हाम्रो कति आयो 2x प्लस वाइ। यही क्वेसन हामीले गरेको थियौँ। एक क्वेसन कहिले गरेका थियौँ, ट्रिपल इन्टिग्रेसन हिजो 1 नम्बरमा गरेका थियौँ। यही क्वेसन हो, 2x प्लस वाइ भन्ने थियो। अब यो गस डाइभर्जेन्स थ्योरम अनुसार यो हामीले राइट ह्यान्ड साइडमा भी जो नेब्ला डट एफ भन्ने छ डाइभर्जेन्स, अब यसको भ्यालु निकाल्ने तरिका के हो भने, अब डिभी भन्ने छ, त्यो निकाल्नको लागि अब यो चाहिँ हामीले लेख्नु पर्यो। सबै युनिट छ, एक्स को लिमिट पनि 0 देखि 1 छ, वाई को लिमिट पनि 0 देखि 1 छ, जेड को लिमिट पनि 0 देखि 1 छ, 2x प्लस वाई यो हाम्रो जेड को हो, त्यसैले डिजेड लेखौँ। यो वाई को लेखेका छौँ हामीले, त्यसैले डिवाई। यो चाहिँ एक्स को हो, त्यसैले डिएक्स। यसबाट हामीले इन्टिग्रेट गर्न सकिहालिन्छ। अब इन्टिग्रेट गरिसकेको 0 to 1 त यो छँदैछ। फर्स्टमा जेड गर्नु पर्यो, किनभने पहिला डिजेड लेखिरहेको छु मैले, 2x प्लस वाई, 2x प्लस वाई डिजेड को इन्टिग्रेसन जेड, र जेड को अप्पर लिमिट भनेको 1 छ, लोअर लिमिट 0 गर्दाखेरि डिवाई डिएक्स भन्ने भयो। अब त्यो भनेको कति त भने
0 to 1 0 to 1 2x plus y 2x plus y पहिला dy गर्न पर्यो त्यसपछि dx किनभने मैले यो y को लिमिट हो यो x को लिमिट जुन पहिला गरे पनि उजे कन्स्टेन्ट लिमिट भएको हुनाले के फरक त परेन अब विथ रेस्पेक्ट टु y गर्दाखेरि कति हुन्छ 2xy भन्ने भइहाल्यो अनि y को इन्टिग्रेसन y स्क्वायर बाइ 2 भन्ने भयो अब हाम्रो 0 to 1 भन्ने के भयो 0 to 1 हेलो सर हजुर 0 to 1 सुनिराखेको छ नि सर 2x को इन्टिग्रेसन 2xy y को इन्टिग्रेसन y स्क्वायर बाइ 2 अब dx अब यसमा हाम्रो के भयो त भने 0 to 1 त छँदैछ y को लिमिट 1 राख्दाखेरि 2x plus 1 by 2 भन्ने भयो अब दिस इज द फंक्सन अफ x र विथ रेस्पेक्ट टु x गर्दाखेरि कति आयो त भन्दा 2x स्क्वायर बाइ 2 प्लस 1 by 2x भन्ने x by 2 भन्ने आयो अनि 0 to 1 राख्दाखेरि 3 by 2 2 2 क्यान्सल भयो 3 by 2 यसलाई भनिन्छ ल 3 by 2 अब यो इभ्यालुएट गर भनेको भए यति सिद्धिन्थ्यो सिद्धिहाल्यो सर्फेस इन्टिग्रल इक्वल टु लाइन इन्टिग्रल हुन्थ्यो यहाँ सर्फेस इन्टिग्रल इक्वल टु यो लेख्यो एन्सर 3 by 2 आयो सिद्धियो 3 by 2 भनेको भोल्युमेट्रिक रेट हो रेट अफ फ्लो फ्लक्स हो फ्लक्सको त्यो आयो अब कुन रेटमा भोल्युमेट्रिक रेटमा फ्लो हुन्छ त भन्ने कुरा आयो पर सेकेन्ड मिटर क्युब 3 by 2 मिटर क्युब पर सेकेन्ड हुन्छ होला हैन के हुन्छ हेलो यसको युनिट के हुन्छ भन त बाबु ओके यो फ्लो डाइभर्जेन्स यसरी आयो नि त हेलो आयो सर ओके अब यसमा चाहिँ सजिलै आयो अब चाहियो सर्फेस इन्टिग्रलमा यहाँनिर छ धेरै पार्ट कतिवटा पार्ट छ बाबु एउटा क्युबमा कतिवटा पार्ट हुन्छ तिमीलाई थाहा होला नि 6 वटा सर ल 6वटा पार्ट टक्क लाएर चाहिँ थाहा छ यो तलको यो माथिको यो तलको यो माथिको भन्न मिल्छ हैन त यताको लेफ्टको त्यो राइटको यो लेफ्टको यो राइटको यो 4वटा भइहाल्यो अब बाँकी रहेको एउटामा यो तलको नि यो यसलाई तल भन्नु ल यो तल अनि यो माथि यसरी कतिवटा पार्ट हुँदो रहेछ त 6वटा पार्ट हुँदो रहेछ भन्ने कुरा क्लियर भयो अब यो क्लियर छ ओ ए बी यसलाई सी भनौँ यो पोइन्ट पी भनौँ हैन अनि अर्को पोइन्ट के छ त भन्दा ए बी भइहाल्यो यसलाई चाहिँ एल भनौँ यसलाई एम भनौँ यसलाई एन भनौँ ल अब सर्फेस 1 S1 भनौँ यो माथिको सर्फेस 2 अब यो सर्फेस 1 भनौँ S1 यो S1 यो सर्फेस 2 भनौँ S2 यसलाई S3 भन्न मिल्यो S3 यसलाई S4 भन्न मिल्यो S4 यो टोटल सर्फेस यो P यो टोटल सर्फेसलाई S5 अनि यो माथिको सर्फेसलाई फेरि यो माथिको सर्फेसलाई S6 यो 6वटाको भ्यालु निकाल्नु सर्फेस इन्टिग्रल त्यसको भ्यालु निकाल्दाखेरि कति आउनु पर्यो त भन्दा 3 by 2 आउनु अब आइन्ड भेरिफाई गर्नुपर्ने भएको हुनाले यस एफ डट एन भनेको के त भन्दा डिएस भनेको हाम्रो फर्स्टमा के छ त S1 भन्ने छ S1 एफ डट एन डिएस
एफ डट एन डिएस अनि S2 मा निकाल्न पर्यो S2 भनेको एफ डट एन क्याप डिएस अनि S3 भने निकाल्न पर्यो S3 भने कति त भन्दा S3 भने सर्फेसमा फ्लो निकाल्न पर्यो एफ डट एन क्याप डिएस S4 मा निकाल्न पर्यो S4 मा के भयो त भन्दा एफ डट एन क्याप डिएस S5 मा निकाल्न पर्यो S5 एफ डट एन क्याप डिएस अनि S6 यसरी हामीले सर्फेस इन्टिग्रल 6वटा पार्ट फेसेस जुन हुन्छ त्यो 6वटा फेसबाट फ्लो गर्दाखेरि जुन आउँछ त्यो भ्यालु नै के हो त भन्दाखेरि आउट अफ फ्लक्स हो र त्यो गॉस डाइभर्जेन्स थ्योरमसँग बराबर हुन्छ डाइभर्जेन्स हो फ्लो चाहिँ डाइभर्जेन्स हुन्छ भन्छ है डाइभर्जेन्स फ्लो अब डाइभर्जेन्स फ्लो भनिन्छ यस्तोलाई अब डाइभर्जेन्स फ्लोमा डाइभर्जेन्स 0 भएपछि डाइभर्जेन्स फ्लो हुने अब डाइभर्जेन्स यस्तो हुने अब यसो फिगर फेरि एकचोटि बनाइसकेका छ तिमीले त्यो बनाएको फिगरलाई केही फेरि बनाउनु पर्दैन त्यही फिगरै हो मैले हेरेर फेरि पनि तिमीलाई रिपिट मात्रै गरेको यो फिगर त्यसैले मैले तिमीहरूले पहिला बनाइसकेको हुनाले यो फिगर जस्ताको तस्तै पहिलाको केही गर्न परेन अब लेख्दाखेरि के हुनु पर्यो त भन्दा ओ ए एक्स भन्ने भयो ओ वाई भन्ने भयो र ओ जेड भन्ने भयो ल हेर यो पोइन्ट के भयो त पी यसलाई पी भन्नु यसलाई ए यसलाई के भन्ने बी यसलाई के भन्ने सी एबिसी भयो अनि यसलाई के भन्ने यो पी भइहाल्यो यसको जोड दियो यो पी यो एल यो एम यो एम अब now the surface yes for the surface S1 surface S1 मा त के हुन्छ त भन्दाखेरि त्यो XY प्लेन हो Z equals to 0 हुन्छ S1 मा Z equals to 0 अब n cap unit normal to this surface n cap equals to कति हुने भयो त भन्दा यसमा n cap पनि देख्न मिल्यो n cap unit normal to the surface के हुने भयो माइनस k कुरा बुझ्यौ बुझेनौ अब कुरा त बुझ्नै पर्यो हेर बाबु तिमीले नबुझेर त कामै छैन यो ए एम बी भन्ने यो सर्फेस हो यो सर्फेसको सर त के कसरी आयो मैले बुझिन के हो के चाहिँ यो भेक्टर भयो कि यसको नर्मल युनिट नर्मल हो नि त त्यो फिगरमा हेरेर पत्ता लगाउने सर यो चाहिँ फिगरमा त यो एक्सवाई प्लेनको नर्मल के नै हो हजुर हजुर यो दुईटैको नर्मल चाहिँ के हो एउटा बुक राख्न अगाडि बुकमा बुक छ नि यता त्यसलाई प्यान पाइन्छ एउटै हो नर्मल तल र माथि यहाँबाट थेरा अगाडि र पछाडिको एउटा पोजिटिभ हो एउटा नेगेटिभ हो इन इक्वल टु युनिट नर्मल यसको नर्मल चाहिँ एउटा पोजिटिभ भयो यो यसको चाहिँ नेगेटिभ यसको पोजिटिभ तलको नेगेटिभ हामी तलको नेगेटिभ ल्यायौँ है एन क्याप एएम को चाहिँ नेगेटिभ भयो नि सर एओबी को नेगेटिभ हो अब यो माथिको प्लेन छ नि यो पोजिटिभ पोजिटिभ हो सर हो सर अब त्यस्तै गरी यतातिरको यसको नर्मल निकाल्न पर्यो भने यो जे एक्सिसको नेगेटिभ हुने भयो यसको फेरि यसको पोजिटिभ हुने फेरि यो अब के लिन्छ भने जहाँबाट आउटफ्लो भयो नेगेटिभ लिने त्यही भित्र आयो इनफ्लो भयो कि भित्रतिर दुईटा हुन्छ के अरे एउटा भित्रमा जस्तो नर्मलमा यसो सिधा भयो भने पोजिटिभ भयो यस्तो भयो भने नेगेटिभ भयो एन क्याप इक्वल टु के
अब त्यो भइसकेपछि अब हाम्रो सर्फेस इन्टिग्रलमा f को भ्यालु कति छ भन्ने यो छँदैछ। अब सो द्याट f डट n भनेको f भनेको कति भयो भने so f dot n cap equals to हामीलाई चाहिन्छ f dot n cap बराबर कति भयो भने z0 भयो, यो z0 भइहाल्यो, यो z0 भयो, अनि x स्क्वायर I डट माइनस k भन्ने भयो। दिस इक्वल टु कति भयो त भन्दाखेरि I डट k भनेको कति भयो? यो त 0 भएछ त है। I डट k भनेको कति भयो त बाबु? 0। ठीक छ? यस सर। x स्क्वायर भयो। n भनेको युनिट भेक्टर n क्याप हो, I पनि युनिट भेक्टर हो, के भयो? I डट k भन्दाखेरि 0 भयो। सिद्धियो। यो निकाल्न Class will end in 10 minutes. ओके। S1 त 0 भयो सर। S1 0 भयो, निकाल्न परेन। फर द सर्फेस S2 मा माथिको सर्फेस हो। Z इक्वल टु 1 युनिट छ, Z 1 युनिट हो। n क्याप भनेको पोजिटिभ के भयो? f डट n भनेको के हो भने यहाँनिर f डट n भनेको अब यहाँ माथि Z1 छ है, 1Z। हजुर त्यो सर्फेस S1 को लागि f भनेको x स्क्वायर I मात्र हो सर? होइन, यहाँ माथि Z पनि 0 छ, माथि हेर न। x स्क्वायर I छ प्लस के छ अर्को भन त? Z छ, अनि प्लस कति छ? YZ के छ, Z0 छ नि त सर। हो, Z प्लस YZ के छ? YZ के छ? ल अब अहिले के छ भने अघि चाहिँ Z0 थियो बाबु, अहिले Z के छ? 1। Z1 छ भनेपछि कति भयो भन्दा माइनस होइन प्लस के डट के 1 y आयो हैन त? सर त्यो के भेक्टर हो सर? त्यो सबै आइजे के भेक्टर हो, n क्याप पनि भेक्टर हो, सबै भेक्टर, युनिट भेक्टर। अब यसको नर्मल हेर त, यो नर्मलमा हामीले यो नर्मलमा के बता भन्दा यहाँनिर हामीले उ गर्यो, यसको नर्मल त एउटै हो नि त, xy प्लेनको एबभ हो नि त, यो त माथि हो नि त। अब देयरफोर अब हाम्रो के भयो त भन्दा द सर्फेस इन्टिग्रल S2, यो S1 भयो, यो S1, यो S2, यो S2 भने सर्फेसको के भयो त भन्दा S2 भनेको f डट n क्याप ds इक्वल टु कति आयो? अब f डट n क्याप को भ्यालु कति छ? यसको प्रोजेक्सन अन द xy प्लेन। अब xy प्लेनमा प्रोजेक्सन हुने भएको हुनाले f डट n को भ्यालु कति छ त? y ds भनेको dx dy हुन्छ, dx dy xy प्लेनमा हो नि त। यो त यो पनि दुवै xy प्लेनमा हो, यो पनि xy प्लेनमा हो, यो पनि xy प्लेनमा। यहाँ Z0 छ, यहाँ Z1 छ, त्यति मात्र फरक हो। अनि y dx dy र y को लिमिट पनि 0 to 1 र x को लिमिट पनि 0 to 1 विथ रेस्पेक्ट टु y गर्दाखेरि y स्क्वायर बाइ 2 भन्ने भयो, y स्क्वायर बाइ 2 अनि 0 to 1, अनि विथ रेस्पेक्ट टु x गर्दाखेरि कति आयो त भन्दा dx लेख्नु पर्यो, 1/2 dx इंटीग्रेशन x भयो, 1/2 नै आयो। अब हामीले के गर्नु पर्यो त भन्दा अब माथितिर जान पर्यो। ल यहाँ यसमा ल यसमा अब फर्दर सर्फेस कुन सर्फेसमा फर्दर सर्फेस S2 वाला फेरि भन्नु न। कुन S2 वाला? S2 मा के भयो त? यो माथिको हाइट हो हैन? S3 पढाकै छैन हौ। S2 वाला कि S3 होइन तिमीले? S3 त गरेकै छैन। यो f.n ds मा त्यो जुनहरुले y dx dy गर्नु भयो नि त्यो के हो? यो प्लेनको यो प्लेन र यो प्लेन त सबै xy प्लेनमा नर्मल हो नि त्यसको त। हजुर
यो एक्सवाई प्लेनमा त यसो डिएस भनेको डिएक्स डिवाई बाई एन डट के हुन्छ, के डट के भनेको 1 हो, यसो नर्मल 1 हुन्छ। यसो प्रोजेक्सन एक्सवाई प्लेनमा हुने भयो, यो दुईटाको प्रोजेक्सन चाहिँ जेड एक्स प्लेनमा हुने भयो, यो र यो हैन। अनि तल र माथिको चाहिँ फेरि केमा हुने भयो, वाइ जेड प्लेन। अनि यो माथिको र यसको त एक्सवाई प्लेनमै हो नि, यसमा जेड इक्वल टु 0 हुन्छ, यसमा यहाँ जेड 0 भयो, यो जेडको हाइट चाहिँ कति छ त, यो 1 हुने भयो। तिमी बसेको सिलिङको हाइट कति छ, 1 युनिट छ, 1 फिट छ भनौँ हैन त। त्यो सिलिङको प्रोजेक्सन पनि एक्सवाई प्लेनमा हुने, तल बसेको त जेड 0 माथिको 1, यस्तो खालको भयो। अब 3 मा 3 भनेको यो हेर्न हेरि, 3 भनेको S3 हो, यो यसलाई मानेको छ S3। S3 भने के भयो त भन्दा यसमा फेरि y0 हुने भयो, हेर त y कति फर द सर्फेस S3, S3 मा y0 n इक्वल्स टु माइनस j। अब y0 भएपछि f डट n, f को भ्यालु कति छ त भन्दा f को भ्यालु यति छ, f को भ्यालु छ। अनि माइनस j राख्न पर्यो, j भेक्टर हो यो। अनि y0 भएपछि यो पनि 0 भयो, यहाँ पनि y छ, यो पनि 0 भयो। अनि i डट j पनि 0 भयो। त्यही भएर यो इन्टिग्रेसनको भ्यालु पनि कति भयो त, देयरफोर S3 को इन्टिग्रेसनको भ्यालु f डट n ds को भ्यालु पनि कति भयो त भन्दा 0। अब कति हुन्छ, यो 0 भयो अरे, i डट j 0, किनभने यहाँनिर y पनि 0 छ हैन र। हेलो y0 हो सर। ल त अब अर्कोमा जाउँ त, जेड के छ, एक्स स्क्वायर, यहाँ के हो, एक्स स्क्वायर आई एक्स प्लस जेड जे छ है, जेड जे प्लस y0 भएको हुनाले यो 0 भयो, जेड जे हैन त, जेड जे हैन त हो दिस। अब ए भ्यालु त आयो कि आएन, जेड र जे 1 आयो त बाबु, यहाँ त मैले कसरी 0 लेख्छु, जे भनेको 1 कति आयो, माइनस जेड भन्ने कति आयो बाबु, हेलो हजुर सर। माइनस जेड आयो क्या नि त, आयो सर। क्वेसनले हेर त, क्वेसनमा के छ, एक्स स्क्वायर आई प्लस जेड जे प्लस वाई जेड के भन्ने छ। जेड वाई को भ्यालु 0, यो 0 भयो, जेड र जे 1 माइनस जेड। अब यसको S3 मा हामीले निकाल्न पर्यो, S3 को भ्यालु निकाल्दाखेरि फेरि हामीले के गर्नु पर्यो भने यसमा यस्तो गर्नु पर्यो, S3 मा फेरि कति भयो, माइनस हुने भयो। अनि अब This class will end in 3 minutes. ल अब यसमा y को लिमिट z, यो कुन उसमा हुने भयो त भन त, प्रोजेक्सन अन जेड एक्स प्लेन भनेपछि माइनस जेड dz dx हुने, dz dx। अनि z को लिमिट 0 to 1, y को लिमिट पनि 0 to 1, कति हुने भयो त यो, z इक्वल टु 0 to 1, z स्क्वायर बाई 2 माइनस 1/2 भन्ने। अब फर द सर्फेस S4, फर द सर्फेस S4 मा के हुने भयो भन त, 3/2 हो सर, एसपेन सर 3/2 हो, त्यति नै हो सर। अब S4 मा कति हुने भयो, y इक्वल टु कति हुने भयो भन त 1, n क्याप इक्वल टु कति हुने भयो j। अनि y इक्वल टु 1 राख्दाखेरि यहाँ z कति आउने भयो, फेरि यहाँ प्लस y भन्ने आउने भयो नि त। अब n इक्वल टु यहाँ j हुने भयो, j गर्दाखेरि y इक्वल टु 1 राख्नु पर्यो, y इक्वल टु 1 यहाँ z भन्ने भयो। अब कति आउने भयो बाबु भन त भन्दा, यहाँ y आउने भयो। अब भ्यालु कति आउने भयो त, S3 को भ्यालु कति आउँछ अब भन त, 1/2 आउँछ। ल S4 को भ्यालु अब यस्तै तरिकाले अब निकाल्न सकिन्छ। आजलाई अब यही तरिकाले भ्यालु निकालेर टोटलमा हाम्रो भ्यालु अब एउटा निकाल्न बाँकी छ, त्यही तरिकाले निकाल्ने, 1/2 भयो।
अर्को भ्यालु एउटा 0 हुन्छ, अर्को 1 आउँछ, अनि गरेर 3/2। यसरी सर्फेस इन्टिग्रल त्यसरी निकाल्ने, बाँकी तिम्रो घरमा गर्ने। अब यो निकालेर आएको भ्यालु यति भइसकेपछि हेन्स द गॉस डाइभर्जेन्स थ्योरम इज भेरिफाइड। अब दिस इज भेरी इम्पोर्टेन्ट प्रब्लम। ओके, थ्याङ्क यू। आजलाई यति गरौँ है त। Okay, sir. बाई। Bye, sir.